दुई संतान ईश्वर को वरदान भन्थे तर होइन रहेछ। बसंत को पालुआ में सुंदर फूलहरु ढक्कमक फुल्न त कता हो कता एकासी शिशिर को खडेरी झैं उजाड भएको छ। सोच्दै नसोचेको आधीबेरी तूफान आएको छ। दशोप्रेन्द यो सानो झुपडी में एक्लै बस्ने दुई बच्चाहरुलाई सहयोगी महानुभावहरुले केही सहयोग रकम पठाउनु भएको थियो। सहयोग रकम लिएर जाँदै थियौं, आज पनि ती बच्चाहरु त्यही घरमा बुबा आमालाई कुर्दै बसेका थिए। हामी ती बच्चाहरुसँग गफगाफ गर्दै थियौं, उताबाट एकजना व्यक्ति सरासर आए। ती बच्चाहरुलाई अंगालो हाल्दै रुन थाले। ती व्यक्ति साना साना नानीहरुको बुबा रहेछन्। दायाँ बायाँ कतै नहेरिकन बच्चाहरुलाई अंगालो हालेर एकहोरो भुइँमा हेरी डाको छोडेर रोइरहे। अहिले बोल्न पनि सकेकी छैन, होस गुमेको छ। पैसा नभएकै कारण हस्पिटलबाट डिस्चार्ज गरी निकालेर ल्याए। अब मैले के गर्ने, श्रीमतीलाई कसरी बचाउने? सम्पत्तिको नाउँमा यो मेरो शरीर बाहेक केही छैन, म के गरौँ भन्दै भक्कानिँदै रोए। उहाँको त्यो कुरा सुनिसकेपछि हामी पनि निशब्द भयौँ। उहाँहरूको वास्तविक कथा यसरी सुरु हुन्छ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, आज पनि हामी झापा जिल्लाको शिवसक्तासी नगरपालिका वार्ड नम्बर 3 आइपुगेका छौँ। हामीले केही समय अगाडि एउटा भिडियो सार्वजनिक गरेका थियौँ। यी सानो नानीहरू यो घरमा बस्दै आएका थिए, उनका बुवा आमा दुवैजना हस्पिटलमा थिए, तर आज उनका बुवा आमा हस्पिटलबाट बिदा भएर आएको छ। उनको आमालाई पाठेघरमा क्यान्सर भएको रहेछ। उनको बुवाले किन यति चाँडै निकालेर ल्याए त? म उहाँको बुवासँगै सोध्न चाहन्छु। नमस्कार सर। नमस्कार। तपाईँको शुभ नाम चाहिँ? मेरो खगेन्द्र तामाङ हो। खगेन्द्र तामाङ, हजुर। श्रीमतीलाई त हस्पिटलबाट लिएर आउनु भएछ नि तपाईँले? हजुर, आज लिएर आएको। किन, के भनेर डक्टरले चाहिँ? डक्टरले अब अपरेसन गर्नुपर्छ, अपरेसन गर्नलाई पैसा डिपोजिट गर्नुपर्छ भन्नुभयो, होइन? मसँग चाहिँ त्यो भएन, अनि उहाँले डिस्चार्ज गरिदिनु भयो अनि लिएर आएको। पैसा नभएर पो फिर्ता लिएर आउनुभएको? हजुर हजुर, अलिअलि भएको पैसा पनि सिद्धिको, अनि त्यस पछाडि लिएर आएको। कति लाग्छ भने अपरेसन गर्न चाहिँ? अपरेसन गर्न लगभग 20 लाख जस्तो लाग्छ भन्नुभएको छ डक्टर। 20 लाख? हजुर। केमा, के तपाईँको के क्यान्सर भएको अरे तपाईँको श्रीमतीको? केमा? पाठेघरमा क्यान्सर। पाठेघरमा? हजुर। अनि त्यस पछाडि माथि मिर्गौलो पनि, त्यसको असरले माथि ड्यामेज भएको। ए, पाठेघरमा क्यान्सर भयो, त्यसको असरले गर्दा मिर्गौला पनि ड्यामेज भएको? हजुर हजुर। दुइटै किडनी ड्यामेज भइसक्यो? हजुर, दुइटै नै। त्यो पो हो मेन समस्या त। कति दिन बस्नुभयो तपाईँ हस्पिटल? लगभग 13-14 दिन बस्यो। 13-14 दिन बस्नु? हजुर। 13-14 दिनसम्म तपाईँ हस्पिटल बस्दा नानीहरू यहाँ कसरी बसेका छन्, कुन अवस्थाले बसेका छन्, तपाईँलाई केही वास्तै भएन? वास्ता भएन, म त बिरामी फेरि बिरामी हेर्थेँ, होइन? बिरामी त्यता चिन्ता थियो मलाई, छोराछोरी त यतै राखेरै गएको होइन घरमै, अनि अरू सालीहरूले जेठानहरूले हेरिदिनु भएछ। तै पनि त नि तपाईँको जेठानले हिजो भन्नुभयो होइन, नानीहरू दिनमा एकचोटि जसरी पनि आउने घरमा, होइन, बिहान उठ्ने बित्तिकै आमा बुवा कतिखेर आउने, कतिखेर आउनुहुन्छ भनेर सोध्नुहुन्थ्यो अरे है? हजुर हजुर, त्यस्तै गर्थ्यो अरे, बिहान आउँथ्यो अरे, बेलुका आउँथ्यो अरे, अनि मेरो मम्मी कहिले आउनुहुन्छ अरे भनेर सोध्थ्यो अरे त्यो आँसुहरूलाई, होइन, सानीमाहरूलाई, त्यस्तो गर्थ्यो अरे। अहिले तपाईँको श्रीमती कहाँनिर हुनुहुन्छ? माथि राखेछ, दाजुकोमा राखेछ। दाजुकोमा? हजुर। दाजुकोमा भन्नु उहाँकोमा है? हजुर, उहाँकोमा। तपाईँकोमा? हजुर, मेरोमा राखेछ। यहाँ घर यस्तो छ, फेरि असिना पानीले नि घर पनि भत्कायो, पानीहरू पर्छ, यहाँ मान्छे बस्ने ठाउँ पनि छैन है, यस्तो छ अब घरको हालत। अनि यसमा हेर्ने मान्छे पनि आउँछ, बस्ने ठाउँ पनि छैन, केही छैन, त्यसैले गर्दाखेरि माथि नै मेरोमा चाहिँ राखेको हो। तपाईँको बहिनी? हजुर, मेरो बहिनी आफ्नै बहिनी हो, ठुली बहिनी। हजुर। दर्शकवृन्द, यो घरका आमा बुवा, उहाँ चाहिँ श्रीमान श्रीमती र यी सानो नानीहरूको चाहिँ आमा बुवा, गरेर खान्छु भनेर 10 नङ्ग्रा खियाएर गरेर खान्छु भन्ने हिम्मतले यो सानो घरमा बस्दै आउनुभएको थियो। यो घर तपाईँको आफ्नै हो? होइन, अध्याय गरेर बसेको, अर्कैको। हजुर। ए, यो घर पनि अर्कैको हो? अर्कै हो, मेरो होइन। तपाईँको घरमा त खानको लागि चामल ओढ्ने ओछ्याउने केही पनि देखिएन त? छैन, म पहिला बाहिर काम गर्थेँ, त्यो कमाएर ल्याउँथेँ अनि खुवाउँथेँ, अहिले त छैन केही पनि। के काम गर्नुहुन्थ्यो? यस्तै अब ट्र्याक्टरतिर त्यस्तै काम गर्थेँ। ट्र्याक्टरको ढुङ्गा मुढा, कहिले कुल्ली कामहरू? हजुर, कुल्ली कामहरू गर्थेँ।
अनि अहिले 81 तपाईको श्रीमती चाहिँ अब एकछि यस्तो ठुलो उयो भयो हैन बिरामी भयो सुरुमा न्यू चाहिँ कसरी भयो उहाँको यो चाहिँ न्यू चाहिँ पहिला अलिअलि ब्लड जान्थ्यो हैन अनि ब्लड जान्थ्यो अनि उता दमकतिर लगेर भिटी एक्सरे पनि गराइयो उहाँ अनि डाक्टरले चाहिँ भन्नुभयो यहाँ ब्लड जमेको औषधि खानु यसले सुकाउँछ भन्नुहुन्थ्यो हैन अनि फेरि बोलाउनु भएको थियो अनि त्यस्तै औषधि थपदिनु भयो हैन अनि त्यसपछै चाहिँ ब्लड धेरै जान थाल्यो अनि पेट पनि दुख्न थाल्यो अनि फेरि चेक गरेको अनि क्यान्सर भनिदिनु भयो हैन अनि त्यसपछाडि दमक म सक्दिनँ भन्नुभयो त्यहाँदेखि उता बिएनसी हस्पिटल लग्यौँ होइन बिर्तामोडमा अनि 12-13 दिन राख्यो पैसा पनि सिद्धियो अपरेसन गर्ने बेलामा पैसा छैन अनि डिस्चार्ज गरेर लिएर आएको आज पैसा नभएर चाहिँ डिस्चार्ज गरेर लिएर आउनु हजुर हजुर पैसा नभएर चाहिँ अब कहिले लाने हस्पिटल चाहिँ फेरि अब पैसा अब अलिकति खोजेर कहाँ के गरेर हुन्छ होइन अब लान चाहिँ नानी जोगाउनु पऱ्यो होइन नानीहरू सानै छ यो भित्र पाठ्यक्रममै क्यान्सर भएको हजुर भित्रै क्यान्सर भएको छ भन्नुभएको छ हजुर नानी भेट्न आएको माथि रहन्छ अनि पक्कै पनि यही हाम्रै घरमा छ भनेर म चाहिँ आएको यता यहीँ रहेछ नानीहरू पनि अब कमाउने मान्छे उहाँ एकजना छ बिरामी रोग्नै पऱ्यो हस्पिटलमा नानीहरू यहाँ बिजोग थियो अब हस्पिटलबाट श्रीमतीलाई पनि लिएर आइसक्नु भएको छ उहाँले पैसा नभएर उहाँले हस्पिटलबाट निकालेर लिएर आउनुभयो अहिले तपाईँको श्रीमती मृत्युको मुखमा बसिराख्नु भएको छ हजुर हजुर मृत्युकै मुखमा छ अहिले अब यी नानीहरूले त अब आमा त पर्खिराखेको छ नि त अब के भन्ने हिजोसम्म त थाहा थिएन आमा चाहिँ यो खालको रोगले बिरामी भएको छ भन्ने कुरो त है हजुर थाहा थिएन नानीहरूले केही पनि थाहा थिएन कतिखेर उसको सास जान्छ टुङ्गो छैन हजुर टुङ्गो छैन नानीहरू सानो छ उसको मृत्युको मुखमा छ बाँच्छ बाँच्दैन त्यो थाहा छैन उपचार भयो भने हुन्छ हुनसक्थ्यो डक्टरले पनि उपचार गर्दाखेरि हुन्छ भन्नुभएको थियो रकम चाहिँ धेरै ठुलो चाहिन्छ 20 लाख जस्तो चाहिन्छ भन्नुभएको छ अपरेसन गर्दा हजुर अपरेसन सकबिन्थ यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको यी सानो नानीहरूको आमालाई बचाइदिनु होला यी सानो नानीहरू यो घरमा बसिराखेका थिए अहिले बुवा आयो सरक्कै बुवा आउने बित्तिकै दुवै नानीलाई च्यापेर घन्टौँसम्म यी बुवा रुइराखे उहाँको आँसु झरिराख्यो उहाँ बोल्न पनि सक्नु भएन केही बोल्न सक्नु भएन बस रुइराखे उहाँको आँसु झरिराख्यो बोल्ने शब्दहरू छैन त्यहाँ केही कसरी सम्झाउँ नानीहरूलाई त्यहाँ कुनै ठाउँ छैन के शब्दले बोलाउँ त्यो कुनै शब्दहरू नै छैन एकदम निशब्द तरिकाले डाको छोडेर बुवा रुइरहेको दृश्य तपाईँलाई हामीले देखाइसकेका छौँ दर्शकबिन र उहाँको श्रीमती हस्पिटलबाट उहाँले पैसा नभएर निकालेर ल्याइसक्नु भएको छ अब पैसा छ त उपचार गर्न लैजाउँ पैसै छैन हस्पिटलमा राखेर नि कसरी के गरिराख्ने एकदमै अप्ठ्यारो अवस्था छ तपाईँ के भन्न चाहनुहुन्छ अब यसरी सहयोग गर्नुहुने होइन आज मलाई थोरै हिजोको भिडियोले हेरेर होइन नानीहरूको लागि लुगा कपडा किनिदिनु खानेकुराहरू किनिदिनु अनि थोरै पैसा चाहिँ तुरुन्तै चाहिँ उहाँहरूलाई खाना बस्नको लागि चाहिँ पैसाहरू चाहिँ सहयोग लगेर गइदिनु होला भनेर म आज आएको हो होइन के भन्न चाहनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन सहयोग गरिदिनु भएकोमा सबै यो हाम्रो युट्युब च्यानल हेर्नेहरूले सबैले साथीहरूले अब दाजुभाइ दिदीबहिनीहरू होइन विश्वभरि बस्ने साथीभाइहरूले चाहिँ अलिकति सहयोग गर्दैदेखि हाम्रो बहिनीको उपचार हुने थियो होइन अब सर्वप्रथम त्यो पैसाकै कारणले गर्दाखेरि नभएको कारणले गर्दाखेरि हस्पिटलबाट डिस्चार्ज गरेर ल्याउनु परेको छ पैसा भएदेखि त अब अपरेसन गर्दाखेरि भइ नै हाल्थ्यो तर 20 लाख भनेको तको लागि त अब 20 लाखको कुरो छोडिदिउँ 20 सय मात्रै 2000 मात्रै भनेको नि कहाँ कहाँ कति ठुलो नहुनेको लागि र 20 लाख भन्दाखेरि त एउटा सपनै जस्तो हुन्छ हामीलाई त होइन उहाँलाई त्यस्तै हुन्छ त्यसैले गर्दा पैसा नभएको कारणले गर्दा अब त्यतिकै अब ज्यान घुम्ने हो कि अब सक्दो अब साथीहरूले सहयोग गरेर चाहिँ कुनै दाजुभाइ दिदीबहिनी विश्वभरि बस्नेहरूले होइन सहयोग गर्दैदेखि चाहिँ अब हाम्रो बहिनीको उकार लाग हुने थियो यो बानाबान्जीहरूको बिजोग पनि हुने थिएन भने हामी चाहिँ ठुलो आशा राखेको थियौँ राखेको छौँ साथीहरूले सबैजनाले चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने म पुनः अनुरोध गर्छु होइन पक्कै पनि दर्शकवृन्द यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला पैसा सहयोग भनेको पैसा मात्रै होइन तपाईँले सेयर गर्नुभयो भने पनि त्यो पनि ठुलो सहयोग हुनेछ घरहरू तपाईँले देखिहाल्नु नै भयो होइन नानीहरू चाहिँ बिहानै आएको बिहान यो त बिहानै आउँछ यहीँनिर नजानु भन्दाखेरि पनि होइन भागेर भने मम्मीहरू भए आउँछ भनेर यहीँ आएर बसिहाल्छ कि उनीहरू मान्नै मान्दैन माथि खानासाना खान्छ अनि मम्मी तल आयो होला भनेर दिदी बहिनी दिदीभाइ नै मिलेर आइहाल्छ तल अब उहाँको आमा अहिले त्यहाँ माथि बसिराख्नु भएको छ सुतिराख्नु भएको छ उहाँको आमाको पाठ्यघरमा क्यान्सर भएको छ त्यो क्यान्सर भएको कारणले गर्दा किडनी पनि ड्यामेज भयो भइसकेको छ किडनी पनि ड्यामेज हुँदैछ भरिसक्छ छिट्टो तिमीहरूले उपचार गर्नु भनेर सल्लाह दिइराख्नु भएको छ डक्टरहरूले होइन अब गर्नु त गर्ने नि सबैभन्दा ठुलो पैसा छैन पैसा नआएपछि कसरी गर्ने त भनेपछि तपाईँहरूले पैसा खोजेर ल्याउनुहोस् अनि तपाईँको बिमारी चाँडो लिएर आउनुहोस् भनेर सल्लाह चाहिँ दिनुभएको छ त्यो हस्पिटलको त्यो डकुमेन्टमा पनि त केहीहरू लेख्नु भएको होला नि त होइन एक्सरेहरू सबै गर्नुभयो गरेको छ सबै छ डकुमेन्टमा लेखेको त छ सबै होइन तर अब हामीलाई त्यो डक्टर एक्सरेले खासै पढ्नुलाई अब क्लियर आउँदैन
तर डकुमेन्टमा पक्कै पनि त उहाँहरूले भन्नुभएको होला नि त क्यान्सरै क्यान्सरै हो क्यान्सरै हो. तपाईँहरूले भरिसक्दो छिटो चाँडै गर्नुभयो भनेदेखि राम्रो हुन्छ. जति चाँडो गर्नुभयो त्यति नै राम्रो हुन्छ. जति ढिलो गर्नुभयो त्यति नै अन्तिम उसमा जान्छ भनेर भन्नुभएको छ डक्टरले. तर अब त्यति भने पनि के गर्नु, पैसा त चाहियो भने अझै गर्दा हुन्थ्यो. तर पैसा नभएको कारणले गर्दाखेरि निकालेर ल्याउनु परेको छ. के गर्ने अब हेर्नु सक्नुहुन्छ, यो चाहिँ हस्पिटलबाट यति ठुलो फाइल यहाँबाट देखाइएको छ है. अब यहाँनिर चाहिँ के छ भने रेकर्ड फाइलमा फुलमाया तामाङ तपाईँको श्रीमतीको नाम हो. हजुर, फुलमाया तामाङ है. यहाँबाट चाहिँ यो क्यान्सर भनेर चाहिँ यो एक्सरेहरू पनि गरेको रहेछ है. यो पाठेघरको एक्सरे गरे हो. हजुर, यो हेर्नु ल, यहाँनिर यो पाठेघरको एक्सरे गरेको रहेछ. यो यहाँ हेर्नु देखिन्छ, यहाँ हेर्नु ल, यो पाठेघरको एक्सरे गरे, एउटा दुईवटा तिनवटा यहाँ पाठेघरको एक्सरे गरेको रहेछ. यहाँनिर अब डक्टरले चाहिँ क्यान्सर पाठेघरमा क्यान्सर भएको छ भनेर चाहिँ चाँडोभन्दा चाँडो उपचार गर्नु भनेर चाहिँ सल्लाह दिएर आज उहाँहरूले आफ्नो श्रीमतीलाई चाहिँ घरमा लिएर आउनुभएछ है. अब उपचार त गर्ने नि चाँडोभन्दा चाँडो, पैसै छैन, कहाँबाट गर्ने? के भन्नुभयो यो फाइल दिँदा चाहिँ डक्टर? यो फाइल दिँदाखेरि अब पैसा जम्मा गर्नु अनि उपचार हुन्छ भन्नुभयो. हामीसँग पैसा थिएन श्रीमती फरकारले, पैसा नभएको कारणले गर्दाखेरि. के रोग लाग्यो यस्तो, केही खानेकुराहरू बार्नु यताउति, नभए निको पनि हुनसक्छ भन्ने केही उपाय केही दिनु भएन? खानेकुराहरू त्यो अब चिसोहरू नखानु अर्थात् के नखानु भन्दै हुनुहुन्थ्यो. त्यही मैले श्रीमतीको यो बिएमसी हस्पिटलले दिनुभएको हो. कसले सहयोग गर्नुभयो भन्ने विषयमा पक्कै पनि म जानकारी गराउनेछौँ र कहाँ कहाँबाट कति कति सहयोग रकम उठ्यो त्यो पनि म भिडियोमा जानकारी गराउनेछु. र अहिले तत्काललाई चाहिँ ती सहयोगी मन, ती दाजुभाइहरूले पठाउनु भएको रकम लिएर तत्काल यहाँ नानीहरूलाई लुगा कपडा र खानेकुराहरू चाहिँ किनिदिनु है भनेर चाहिँ उहाँहरूले मलाई भनिसके पश्चात म आज तत्काल आएको हुँ. र बाँकी पैसाहरू धेरैले चाहिँ मलाई नाम टिपाउनु भएको छ, मैले चाहिँ भोलि पर्सिसम्ममा हालिदिन्छु, लगाइदिन्छु भनेर उहाँहरूले हामीलाई प्रतिबद्धता दिनुभएको छ. र आज चाहिँ तत्काल थोरै रकम मैले लिएर आएको छु. म यो थोरै पैसा चाहिँ दिन चाहन्छु, 25,000 छ होइन. यति पैसाले चाहिँ है आफ्नो श्रीमतीलाई त्यहाँ उसको चाहिँ अब अलिकति पोसिलो खानेकुराहरू होइन, स्याउ केराहरू के कसो हुन्छ, र तपाईँले पनि घरमा चामल सामल के कसो हुन्छ होइन, खाने खानको लागि दिँदै गर्नुहोला होइन, नानीहरूको लागि होइन गर्दै गर्नुहोला. बाँकी सहयोग रकम तपाईँको श्रीमतीको लागि धेरैले मलाई फोन गर्नुभएको छ, पक्कै पनि भोलि अथवा पर्सिसम्म त्यो सहयोग रकमहरू आइसक्ने छ होइन. र धेरैले मलाई फोन गर्नुभएको छ र कतिपय मेरो धेरै फोन आएको कारणले गर्दा मैले उठाउन नभ्याउँला, त्यो भएको कारणले हजुर आफैले तपाईँको आफ्नो फोन नम्बर पनि भनिदिनु होला कि भोलि गएर सहयोगी मन, ती सहयोगी हातहरूले डाइरेक्ट तपाईँलाई पनि फोन गर्न सक्नुहुनेछ होइन. फोन गरिसकेपछि उहाँहरूले सहयोग पनि गर्न सक्नुहुनेछ है. तपाईँको नम्बर कति हो? मेरो 9827949067. हजुर हजुर, त्यो नम्बरमा तपाईँको वाट्सएप इमो केही छैन? चलाएको छैन. कि सहयोग रकम पठाउनुहुने ती सहयोगी हात, ती सहयोगी मनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु. र हामीलाई सहयोग गर्नुहुने ती सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ. र यो सहयोग रकम कसले पठायो, कहाँदेखि आयो भन्ने विषयमा म पक्कै पनि जानकारी गराउनेछु. कति भन्नुभयो नम्बर? नम्बर 9814942501 रहेछ. तपाईँको नाम के भन्नुभयो? मेरो मनोज तामाङ हो. हजुर, तपाईँको बहिनी चाहिँ बिरामी? हजुर, मेरो बहिनी बिरामी. तपाईँको चाहिँ श्रीमती? श्रीमती हजुर. के नाम पो भन्नुभयो तपाईँको? मेरो खगेन्द्र तामाङ. खगेन्द्र तामाङ होइन, छोराको नाम हिमाल तामाङ मलाई राम्रोसँग थाहा छ. हिजो मात्रै नानीहरूसँग बोलेको थिएँ, यही घरभित्र मैले चाहिँ नानीहरूसँग कुरा गरेको थिएँ. र यो अनु तामाङ उहाँको छोरी होइन, तपाईँको छोरी. हजुर. र ती नानीहरूलाई थाहा छैन मेरो आमा कुन स्थितिमा छ होइन, यो मेरो आमालाई कस्तो खालको रोग लागेको छ होइन, मेरो आमा बाँच्न सक्छ सक्दैन नानीहरूलाई केही थाहा छैन है, केही थाहा छैन. थाहा छैन, केही पनि थाहा छैन. यत्रो दिनसम्म बाउआमा कहाँ गएको थिए त्यो पनि थाहा छैन. थाहा छैन होइन. तर यथार्थ कुरा के छ भने उहाँको आमा बाँच्न नबाँच्ला त्यो टुङ्गो छैन. तपाईँले माया मारेर ल्याएको? हजुर, माया मारेर ल्याएको मैले. अब आर्थिक अवस्था नभएपछि के गर्नु, त्यसै फ्रीमा उपचार हुँदैन होइन, त्यसै कारणले पैसा नभएपछि मैले फर्काएर लिएर माया मारेर ल्याउनु. हजुर, कस्तो जमाना, पैसा छैन, उहाँले आफ्नो श्रीमती माया मारेर फर्काएर लिएर आइसक्नु भएको छ हस्पिटलबाट. अब सायद सहयोग रकम उठ्यो भने तपाईँले आफ्नो श्रीमतीलाई होइन उपचार गर्नको लागि लिएर जान सक्नुहुन्छ होइन. हजुर हजुर. तत्काल उहाँको चाहिँ अब अपरेसन गर्नुपर्ने हुन्छ. हजुर, अपरेसन गर्नुपर्ने हुन्छ. ल हुन्छ, यो राख्दै गर्नु होला होइन. बाँकी उठेको सहयोग रकमहरू होइन म उहाँहरूले पठाउने बित्तिकै म तपाईँलाई पनि फोन गरेर भनिहाल्नेछु, यति पैसा आएको छ, म तपाईँलाई त्यतिखेर फेरि म तपाईँलाई भेट्न आउनेछु है. ल, यो राखिराख्नु त. ल हस्, धन्यवाद छ है. दर्शक वृन्द, यो भिडियो धेरै नै लामो भएको कारणले हामीले सम्पूर्ण भिडियोहरू तपाईँको माझमा प्रस्तुत गर्न सकेनौँ. दर्शक वृन्द, हामीले योभन्दा अगाडिको एपिसोडमा उहाँको बुबा करिब 14 दिनपछि हस्पिटलबाट
वहाँ को आमा पैसा नभएको कारण डिस्चार्ज गरेर फर्किसकेको यो भन्दा अगाडिको भिडियो में हामीले जानकारी गराएका छौं। हामीलाई कुन-कुन ठाउँबाट सहयोग गर्नुभयो र कति सहयोग गर्नुभयो त्यो बारेमा पनि हामी तपाईहरुलाई स्पष्ट जानकारी गराउने छौं। हामीले यी बच्चाहरुलाई आवश्यक पर्ने आवश्यक सामग्री र बच्चाहरुको लागि विशेष गरेर लुगा कपडा साथै जुत्ता चप्पलहरु हामीले किनिदिएका छौं। साथै उहाँको आमा किडनी फेल साथै पाठेघरमा क्यान्सर भएको रहेछ। त्यो उपचारको लागि 20 लाख रुपैयाँ लाग्ने भइसकेपछि 20 लाख रुपैयाँ कहाँबाट ल्याउने कुन ठाउँबाट ल्याउने मसँग पैसा पनि छैन भनेर उहाँको बुबा भकानिँदै रोएको दृश्य यो भन्दा अगाडिको भिडियोमा तपाईले देखिसक्नु भएको छ। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह सुझाव साथै प्रतिक्रिया भने दिन नभुल्नु होला। साथै यो भिडियो हेरेर हामीलाई कुन-कुन ठाउँबाट सहयोग गर्नुभयो र कति सहयोग गर्नुभयो त्यो पनि हामी तपाईहरुलाई स्पष्ट जानकारी गराउने नै छौं। हामीले यो भिडियो बनाइरहँदाखेरि र हामीले यी बच्चाहरुलाई सामान किनिदिरहँदा साथै उहाँको बुबासँग यथार्थ संवाद गरिरहँदा धेरै नै साँझ परिसकेको थियो। त्यसपछि हामी पनि यी बच्चाहरुलाई हामी केही दिनमा फेरि अर्को सहयोग लिएर आउने छौं भनेर यो बाचा गर्दै हामी पनि आफ्नो गन्तव्यतिर फर्किएका छौं। दर्शकवृन्द, यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नु होला, साथै हामीलाई निरन्तर फलो गर्दै गर्नु होला। हामी निरन्तर तपाईहरुलाई अपडेट दिइरहने छौं।